सम्पूर्णमा नमस्कार। म विजयराज भट्ट फेरि पनि हजुरमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आजको यस भिडियोमा हामी ब्याचलर्स इन सिभिल इन्जिनियरिङको थर्ड इयर फर्स्ट पार्ट 5th सेमिस्टरको इन्जिनियरिङ इकोनोमिक्स सब्जेक्टबाट टाइम भ्याल्यु अफ मनी च्याप्टर 4 को न्युमेरिकलहरू गर्न गइरहेका छौँ। र यो न्युमेरिकल्सहरू यो कन्सेप्टहरू एकदमै इम्पोर्टेन्ट भएको कारणले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र अब ढिलो नगरिकन चाहिँ अब भिडियोतर्फ लागौँ है त। सो अब क्वेसनले के भनिरहेको छ यसो क्वेसनतिर अब गरौँ। सजेस्ट द भ्याल्यु अफ इफेक्टिभली डेली इन्ट्रेस्ट रेट इफ अ ब्याङ्क पेज 10% पर एनम इन्ट्रेस्ट द्याट कम्पाउन्ड्स फर्स्टमा डेली, सेकेन्ड मन्थली, थर्ड क्वार्टरली र फोर्थ सेमी एनुअली। यो क्वेसन गर्नुभन्दा पहिला एउटा के बुझ्नु पर्यो भने यहाँ क्वेसनले हामीलाई अलि झुक्याउनु खोजिरहेको छ क्या। अलि कसरी झुक्याउनु खोजिरहेको छ भने यहाँ तपाईँले गौर गर्नुभयो भने यहाँ के भनिरहेको छ हेर्नु त। इफ अ ब्याङ्क, यो जो शब्द छ नि इफ अ, अब यो पढ्ने बित्तिकै हाम्रो चाहिँ दिमागमा चाहिँ सबकन्सियस माइन्डमा चाहिँ के चल्छ भने यहाँ अ ब्याङ्क भनेको छ भने यहाँ एउटै ब्याङ्क हो, ब्याङ्क एउटै हो। तर हामीलाई चाहिँ क्वेसनले सोधिरहेको के छ भने यसो हजुरले ध्यान दिएर पढ्नुभयो भने सजेस्ट द भ्याल्यु अफ इफेक्टिभली डेली इन्ट्रेस्ट रेट, दिनहुँ कतिको इफेक्टिभ इन्ट्रेस्ट रेट हुन्छ त्यसको भ्याल्यु फाइन्ड आउट गर। अब इफेक्टिभ इन्ट्रेस्ट र नोमिनल इन्ट्रेस्टको बारेमा त अब हजुरहरूलाई जानकारी छ होला। नोमिनल इन्ट्रेस्ट भनेको चाहिँ ब्याङ्कले कोटेड गरेको इन्ट्रेस्ट। यो जसरी अहिले के भनेको छ, इफ अ ब्याङ्क पेज 10% पर एनम, के अरे ब्याङ्कले वार्षिक 10%को ब्याज दर दिन्छ भनेर जुन यो क्वेसनले तोकिरहेको छ अथवा ब्याङ्कले तोकेको यो जो इन्ट्रेस्ट रेट छ यसलाई चाहिँ हामीले चाहिँ नोमिनल इन्ट्रेस्ट भन्छौँ आर। र इफेक्टिभ इन्ट्रेस्ट जुन हामीले निकाल्नु पर्ने छ इफेक्टिभली डेली इन्ट्रेस्ट रेट भनेको छ नि त। इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको चाहिँ टोटल इल्ड गरेको इन्ट्रेस्ट। ब्याङ्कले कुनै एउटा सर्टन अहिले जसरी 10% ब्याज तोकिरहेको छ भने फाइनल इयरमा गएर कुनै एउटा डिपोजिटरले एउटा ब्याङ्कमा पैसा डिपोजिट गरिसकेपछि एन्ड टाइमपछि उसले पैसा झिक्छ र त्यो एन्ड टाइममा चाहिँ उसले पैसा झिक्दाखेरि चाहिँ उसले कतिको चाहिँ इन्ट्रेस्ट चाहिँ इल्ड गर्यो, कतिको इन्ट्रेस्ट प्राप्त गर्यो, त्यसलाई चाहिँ भन्छ इफेक्टिभ इन्ट्रेस्ट। नोमिनल इन्ट्रेस्ट र इफेक्टिभ इन्ट्रेस्टको बारेमा अब त्यसको डिफ्रेन्सको बारेमा हामी अर्को भिडियोमा कुरा गरौँला। तर अहिले सिम्पली हजुरले के बुझ्नु पर्यो भने इफेक्टिभ इन्ट्रेस्ट र नोमिनल इन्ट्रेस्टको मेजर डिफ्रेन्स भनेकै नोमिनल इन्ट्रेस्ट भनेको ब्याङ्कले तोकेको इन्ट्रेस्ट हो। जसरी अहिले इफ अ ब्याङ्क पेज 10% पर एनम भनिरहेको छ, वार्षिक 10% ब्याज दरको हिसाबले यो ब्याङ्कले तोकेको नोमिनल इन्ट्रेस्ट। हिजो हामीलाई अहिले निकाल भनिरहेको छ सजेस्ट द भ्याल्यु अफ इफेक्टिभली डेली इन्ट्रेस्ट रेट भनिरहेको छ। यो भनेको चाहिँ इल्ड गरेको इन्ट्रेस्ट दिनहुँ डेली भनेको छ। र एउटा मेजर डिफरेन्स चाहिँ म एउटा हजुरहरूलाई चाहिँ यहाँ अब भनिदिएँ, नोमिनल इन्ट्रेस्ट जहिले पनि इयरली बेसिसमा हुन्छ। ब्याङ्कले तपाईँलाई जुन ब्याज दर भन्छ त्यो वार्षिक हिसाबले भन्छ होइन, यो कन्सेप्ट तपाईँलाई थाहा होला। तर इफेक्टिभ इन्ट्रेस्टको कुरा गर्ने हो भने वार्षिक रूपमा मात्र होइन, यो त 6 महिनामा, यो त महिनामा, यो त हप्तामा, यो अहिले जसरी डेली भनेको छ डेली आवरली हिसाबमा होइन, अनि तपाईँको मिनटमा पनि निकाल्न सक्यो क्या। त एउटा अब यहाँबाट अलि केही कन्सेप्ट हजुरहरूको बिल्ड भयो होला नोमिनल इन्ट्रेस्ट र इफेक्टिभ इन्ट्रेस्टको बारेमा। ओके, अब यहाँ एउटा कुरा म भनिरहेको थिएँ हजुरहरूलाई चाहिँ यो शब्दले यहाँ झुक्याउँछ क्या। इफ अ ब्याङ्क भनेको छ, इफ अ ब्याङ्क भन्ने बित्तिकै हाम्रो दिमागमा के चल्छ भने यहाँ एउटा मात्रै ब्याङ्क छ भन्ने बुझिन्छ क्या। सो अब नर्मल हिसाबले, किनभने यहाँ इफ अ भन्ने शब्द युज भएको छ नि त, अ भन्ने। सो अब तर यहाँ बुझ्नु के पर्यो भने यसरी क्वेसन पढ्दै जाने बेला इफ अ ब्याङ्क पेज 10% पर एनम इन्ट्रेस्ट द्याट कम्पाउन्ड्स भनेको के हो, कम्पाउन्डिङ भनेको के हो, तपाईँको पैसाको प्रेजेन्ट पैसाको भ्याल्युलाई चाहिँ फ्युचर मनीसँग इक्विभ्यालेन्ट गरे हो। तपाईँको पैसाको भ्याल्यु बढाउनु खोजेको। कम्पाउन्ड भनेको त तपाईँको पैसाको भ्याल्यु बढाएको। पैसाको भ्याल्यु कसरी बढ्छ, पैसाको भ्याल्यु भनेको तपाईँले कुनै एउटा ब्याङ्कमा पैसा डिपोजिट गर्नुभयो भने त्यसमा ब्याङ्कले तपाईँलाई सर्टन ब्याज दिन्छ र त्यो ब्याजका कारणले तपाईँको पैसा बढ्ने हो। पैसा बढ्नु भनेको के हो, प्रेजेन्ट टाइमको मनीको जुन तपाईँको भ्याल्यु छ त्यो फ्युचर टाइमको मनीसँग इक्विभ्यालेन्ट गर्न खोजेको हो क्या। कम्पाउन्डिङ भनेको त तपाईँको पैसाको भ्याल्यु बढाउनु खोजिरहेको छ नि त। त्यही भएर यो च्याप्टरको नामै के हो, टाइम भ्याल्यु अफ मनी। बुझिन्छ? सो द्याट कम्पाउन्ड्स डेली, मन्थली, क्वार्टरली, सेमी एनुअली, 4वटा केस दिइरहेको छ। तर एउटा कुरा दिमागमा जहिले पनि के राख्नु पर्यो, के बुझ्नु पर्यो भने कुनै पनि ब्याङ्कले एउटा मात्र स्किम फलो गर्छ। या त उसले डेली तपाईँको पैसा कम्पाउन्ड गर्छ होला, या त मन्थली गर्छ होला, या त क्वार्टरली गर्छ होला, या त सेमी एनुअली गर्छ। कुनै पनि एउटै ब्याङ्कले पैसाको भ्याल्यु दिनहुँ पनि बढाइराख्ने, महिनौँ बढाइराख्ने, क्वार्टरली भनेको तपाईँको एक वर्षलाई 4 भाग लगाएर तपाईँ होइन, प्रत्येक तपाईँको 3 महिनामा पैसाको कम्पाउन्डिङ गर्ने अथवा 6 महिनामा कम्पाउन्डिङ गर्ने, त्यस्तो कदापि पनि हुँदैन। एउटा ब्याङ्कले एउटा स्किम फलो गर्छ। या त उसले तपाईँको पैसाको भ्याल्यु अथवा कम्पाउन्डिङ कसरी गर्छ त,
डेली बेसिसमा गर्छ, प्रत्येक दिन गर्छ, या त अब यो कन्डिसनको लागि प्रत्येक महिना गर्ला, क्वार्टरली गर्ला, सेमी एनुअली गर्ला। तर यहाँ त हामीलाई अहिले चारवटा केस दिइरहेको छ। यहाँ हेर त, यहाँबाट योबाट पछाडि पढ्नु भयो भने इफ अ ब्याङ्क पेज 10% पर एनम इन्ट्रेस्ट द्याट कम्पाउन्ड्स भनेको छ। द्याट कम्पाउन्ड्स डेली कम्पाउन्डिङ गर्छ अरे, मन्थली कम्पाउन्डिङ गर्छ अरे, क्वार्टरली कम्पाउन्डिङ गर्छ अरे, सेमी एनुअली कम्पाउन्डिङ गर्छ भनेपछि सिम्पल दिमागमा के बुझ्नु पर्यो भने अरे यहाँ कम्पाउन्डिङ गर्ने चारवटा डिफ्रेन्ट स्किम्सहरू छन् होइन, डिफ्रेन्ट टाइम इन्टरभल छन् भने यहाँ दिमागमा सट्टै एउटा कुरा के बुझ्नु पर्यो भने यहाँ इफ अ भन्ने शब्दलाई अब बिर्सिनु पर्यो र के बुझ्नु पर्यो भने ओहो यहाँ त अब चारवटा ब्याङ्क रहेछ। किन चारवटा ब्याङ्क रहेछ? कम्पाउन्डिङ गर्ने स्किम एउटा ब्याङ्कको एउटा मात्रै हो। कति टाइम इन्टरभल पछि कम्पाउन्डिङ गर्ने त्यो ब्याङ्कको फिक्स्ड हुन्छ। या त वार्षिकमा कम्पाउन्डिङ गर्छ, या 6 महिनामा कम्पाउन्डिङ गर्छ, या 3 महिनामा कम्पाउन्डिङ गर्छ। तर यहाँ त के भनेको छ द्याट कम्पाउन्ड्स डेली, मन्थली, क्वार्टरली, सेमियली भने सिम्पल हिसाबले के बुझ्नु पर्यो भने यहाँ त चारवटा ब्याङ्क रहेछ। डिपोजिटर एउटा, पैसा जम्मा गर्ने व्यक्ति एउटा, तर उसले पैसा जम्मा गरेको जुन ब्याङ्क छ त्यो चाहिँ चारवटा ब्याङ्कको फेरि कम्पाउन्डिङ स्किम पनि कस्तो छ हेर त। एउटाले डेली कम्पाउन्डिङ गर्छ, एउटाले मन्थली कम्पाउन्डिङ गर्छ, क्वार्टरली, सेमियली भने एउटा कुरा चाहिँ म अब यहाँ लेखिदिन्छु। योमा चाहिँ के भयो त भन्दाखेरि यहाँ चाहिँ चारवटा ब्याङ्क रहेछ। ब्याङ्क चाहिँ कति? चारवटा ब्याङ्क होइन, चारवटा ब्याङ्क छ। तर डिपोजिटर कति? पैसा जम्मा गर्ने व्यक्ति एउटै हो नि, पैसा जम्मा गर्ने व्यक्ति त एउटै हो नि, डिपोजिटर हो। सो अब डिपोजिटरले के निकाल्न खोजिरहेको छ त भने सिम्पल यो हिसाबको यो क्वेसनमा द भ्याल्यु अफ इफेक्टिभली डेली इन्ट्रेस्ट रेट दिनहुँ रूपमा होइन एउटा व्यक्तिले सर्टन अमाउन्ट डिपोजिट गरिसकेपछि उसले चाहिँ कतिको इन्ट्रेस्ट इफेक्टिभ डेली इन्ट्रेस्ट रेट पाउँछ होला त्यसको भ्याल्यु निकाल भनिरहेको छ। र अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो डेली कम्पाउन्डिङ गर्ने एउटा ब्याङ्क होला, मन्थली कम्पाउन्डिङ गर्ने अर्को ब्याङ्क होला, क्वार्टरली अर्को, सेमी एनुअली गर्ने अर्को, टोटल चारवटा ब्याङ्क रहेछ। किन रहेछ? कम्पाउन्डिङ स्किम एउटा ब्याङ्कको फिक्स हुन्छ, तर यहाँ हामीलाई चारवटा केस दिइरहेको छ कम्पाउन्डिङ गर्ने पनि। टाइम इन्टरभल चारवटा डिफ्रेन्ट दिइरहेको छ भने चारवटा डिफ्रेन्ट ब्याङ्क छ भनेर यो बुझ्नु पर्यो। सो अब मैले यता टाइम लगाएको कारण नै के हो त तपाईँहरूको चाहिँ यहाँ कन्सेप्ट क्लियर होस् होइन। अ ब्याङ्क भन्दा पनि यहाँ कम्पाउन्डिङ स्किम डिफ्रेन्ट हुने बित्तिकै डिफ्रेन्ट ब्याङ्क छ भनेर बुझ्नु पर्यो। सो अब यहाँ बुझौँ, अब त्यसपछि फर्दर अगाडि जाउँ। अब यहाँ हेर्नुहोस्, अब ब्याङ्क ए भने मैले ब्याङ्क ए भनेको कुन ब्याङ्क? जसले पैसा तपाईँको पैसा चाहिँ के गरिरहेको छ? कम्पाउन्डिङ कहिले गरिरहेको छ? डेली बेसिसमा गरिरहेको छ। यहाँ डेली भनेको थियो नि त। सो अब कम्पाउन्डिङ डेली बेसिसमा गरिरहेको छ। सो त्यो छ भने हामीलाई एउटा कुरा सिम्पल हामीले पढेको फर्मुला भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। इफेक्टिभ इन्ट्रेस्ट रेट इयरली निकाल्नु पर्यो भने आई इयरलीको फर्मुला के हो? 1 + r/m को पावर m - 1। अब यो आर भनेको के हो? मैले कुरा गरिसकेको छु, नोमिनल इन्ट्रेस्ट, ब्याङ्कले तोकेको इन्ट्रेस्ट यहाँ अहिले 10% तोकिरहेको छ। यो एम भनेको के हो त? कम्पाउन्डिङ फ्रिक्वेन्सी हो। कति टाइममा चाहिँ तपाईँको कम्पाउन्डिङ गरिरहेको छ त? फर इक्जाम्पल अहिले ब्याङ्क ए को लागि कुरा गरिरहेको छु नि, ब्याङ्क एले त डेली कम्पाउन्डिङ गर्छ अरे भने डेली रूपमा कम्पाउन्डिङ गरिरहेको छ भने एक वर्षमा कतिवटा दिन हुन्छन्? 365 दिन भने एम को भ्याल्यु कति? 365। हामी यहाँ इयरली बेसिसमा निकाल्न खोजिरहेको छौँ, इयरली बेसिसमा। किनभने हाम्रो फर्मुला नै यसरी सेटअप छ। यो तपाईँले चाहिँ के गर्नुपर्छ भने आई इयरलीको भ्याल्यु निकाल्नै पर्ने हुन्छ क्या। तपाईँले आई इयरलीको भ्याल्यु सुरुमा जहिले पनि आई इयरलीको भ्याल्यु तपाईँले निकाल्नु सक्नु पर्यो। त्यसको लागि फर्मुला 1 + r/m को पावर m - 1। आर भनेको नोमिनल इन्ट्रेस्ट रेट ब्याङ्कले तोकेको, एम भनेको कम्पाउन्डिङ फ्रिक्वेन्सी होइन कुन टाइममा चाहिँ कम्पाउन्डिङ गरिरहेको छ। तर अहिले ब्याङ्कले त डेलीमा गरिरहेको छ भने वार्षिक रूपमा कतिचोटि गर्ला त? 365। किन हामी इयरली निकालेर होइन, आई इयरली निकालेको भएर 365 भयो। ठिक छ, ओके। को पावर m भनेको 365 - 1। अब यसलाई तपाईँले क्यालकुलेट गर्नुभयो भने 0.105। अब मैले यसलाई चाहिँ पर्सेन्टेजमा लगिदिएँ। यो हामीले युज गर्ने भ्याल्यु भनेको यो 0.105 नै हो। मैले जस्ट यो चाहिँ तपाईँलाई चाहिँ यो पर्सेन्टेजमा कन्भर्ट इन्टु 100 गरेर पर्सेन्टेजमा कन्भर्ट गरेको मात्रै हो। ओके, सो अब हामीले त निकाल्नु पर्ने के हो? क्वेसनले त सजेस्ट द भ्याल्यु अफ इफेक्टिभली डेली इन्ट्रेस्ट रेट भने होइन, डेली इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल भने हो। तर हामीले अहिले के निकाल्यो? इयरली बेसिसमा, इयर होइन। त्यो ब्याङ्क ए जसले चाहिँ डेली कम्पाउन्डिङ गरिरहेको थियो त्यसको चाहिँ वार्षिक रूपमा चाहिँ हेर्ने भने इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुँदो रहेछ भने यति हुँदो रहेछ, 10.516% हुँदो रहेछ हो भने। तर हामीलाई त चाहिने के हो? डेली निकाल्यो, इफेक्टिभ इन्ट्रेस्ट रेट डेली चाहियो। अब आई डेलीको फर्मुला निकाल्नु पर्यो। अब यो आई डेलीको फर्मुला कसरी निस्किन्छ भने यो फर्मुला हेर्नुभयो भने यो फर्मुला याद हुनैपर्छ। आई इयरलीको फर्मुला हुन्छ 1 + r/m को पावर m - 1। अब यताबाट तपाईँले आई इयरली निकाल्नु भयो र यो जो टोटल टर्म छ नि, यो जो r/m, यो तपाईँको जो यो एउटा के भनौँ यसलाई अब एकदम बुझ्नुपर्ने टर्म। यो आर भनेको नोमिनल इन्ट्रेस्ट रेट अनि तपाईँको एम भनेको चाहिँ कम्पाउन्डिङ फ्रिक्वेन्सी। कम्पाउन्डिङ फ्रिक्वेन्सी भनेको चाहिँ सिम्पल हिसाबले बुझ्नु पर्यो भने
कुन टाइममा कति टाइम इन्टरभलपछि चाहिँ पैसाको कम्पाउन्डिङ भइरहेको छ त भनेर बुझ्नु पर्यो। र यो जो टोटल यसको चाहिँ रेसियो छ R/M, यसलाई भन्छौँ इफेक्टिभ इन्ट्रेस्ट पर कम्पाउन्डिङ, होइन? पर कम्पाउन्डिङ, एउटा कम्पाउन्डिङ हुने बेला कतिको इफेक्टिभ इन्ट्रेस्ट आउँछ त्यसलाई भन्छौँ R/M। R/M भनेको इफेक्टिभ इन्ट्रेस्ट पर कम्पाउन्डिङ भन्छौँ। सो अहिले त यहाँ मेरो कुरा सुन्नुहोस्, हामीलाई चाहिँ के चाहिएको छ? हामीलाई त डेली चाहिएको छैन, होइन? इफेक्टिभ डेली इन्ट्रेस्ट चाहिएको छ भने R/M भनेको के हुनु पर्यो? इफेक्टिभ इन्ट्रेस्ट पर कम्पाउन्डिङ त हो, तर कहिलेको? डेलीको होइन। सो हाम्रो फर्मुला आई डेलीको के बन्ने भयो त? यहाँबाट यहाँ हेर त, अब यो R/M को ठाउँमा के आउने भयो त? यो भनेको डेली कम्पाउन्डिङ गरे होइन? यो भनेको डेली कम्पाउन्डिङ भएको भ्याल्यु हो कि? सो डेली कम्पाउन्डिङ भएको भ्याल्यु भने आई डेली, यसलाई मैले यतै छोडेँ, आई डेली, यसलाई अब मैले यहाँ देखाएँ, यो भनेको आई डेली भयो, होइन? यहाँ आई इयरली छँदैछ भने अब के बुझ्नु पर्यो? यो जो माइनसवाला 1 छ यसलाई लेफ्ट साइडपट्टि पठाइदियो भने 1 भयो भएन? अनि प्लस यतापट्टिको आई इयरली, लेफ्ट साइडपट्टिको आई इयरली अलरेडी यता बसिरहेको छ छैन? 1 प्लस आई इयरली बन्यो। र जो यो पावरको एम छ, पावरको एम लेफ्टपट्टि जाने बेला 1/m हुन्छ कि हुँदैन? त 1/m। अनि जो यो प्लसको 1 छ यो लेफ्ट साइड गयो भने -1 हुन्छ कि हुँदैन? बुझियो? अहिले हामीलाई डेली बेसिसमा इफेक्टिभ इन्ट्रेस्ट निकाल्नु छ, त्यही भएर यहाँ के आयो? आई डेली आयो। 0.1 डिभाइडेड बाई 365 छ, किनभने 1 वर्षमा 365 वटा दिन हुन्छ कि हुँदैन? अनि आर भनेको त तपाईँले ब्याङ्कले तोकेको के अरे नोमिनल इन्ट्रेस्ट हो कि होइन? नोमिनल इन्ट्रेस्ट रेट त तपाईँको 0.110% नै हो नि त, ब्याङ्कले तपाईँको तोकेको रेट भने अब आई डेली त निकाल्न सजिलो भएन र? 1 प्लस आई इयरली तपाईँले माथिबाट 0.105 निकाल्न सक्नुभएको छ। यो पर्सेन्टेजमा युज गर्ने होइन है, फेरि त्यो माथि डेसिमलमै युज गर्ने हो। 1 प्लस 0.105 को पावर 1/365 -1, यो पावरमा 1/365 किन गरेको? डेली बेसिसमा निकालिरहेछौ नि त। डेली बेसिसमा निकालिरहेछौ भने हामीसँग आई इयरली छ भने डेली बेसिसमा निकाल्नु पर्यो भने एक होइन 1/365 हो। यहाँ तपाईँको अथवा यहाँ तपाईँको सेमी एनुअली निकाल्नु पर्या भए, आई सेमी एनुअली निकाल्नु पर्या भए हामीसँग आई इयरलीको भ्याल्यु हुन्थ्यो र पावरमा 1/2 गर्थ्यौँ। किन? एक वर्षमा 2 सेमी एनुअल भनेको 2 होइन? एक वर्ष 6 महिना कतिचोटि फ्रिक्वेन्ट कम्पाउन्डिङ हुने भयो त? 2 चोटि। तर डेलीको चाहिएको छ भने त वर्षमा कतिचोटि कम्पाउन्डिङ हुने भयो? 365 चोटि कम्पाउन्डिङ हुने भएन? सो यताबाट चाहिँ कति आयो त? 0.02% अथवा 0.0027 आयो। ठिक। अब त्यसै गरी ब्याङ्क बीको कुरा गरौँ। ब्याङ्क बीले मन्थली कम्पाउन्डिङ गर्छ अरे। हो, मन्थली जब कम्पाउन्डिङ गर्छ त सेम आई इयरली निकाल्नु पर्यो। अब आई इयरली निकाल्नेलाई फर्मुला 1 प्लस R/M को पावर m माइनस 1, अनि 1 प्लस R भनेको त फिक्स हो, ब्याङ्कले तोकेको इन्ट्रेस्ट रेट 10%, द्याट इज 0.1। तर ब्याङ्क बीले कतिचोटि कम्पाउन्डिङ गर्छ अरे? प्रत्येक महिनामा कम्पाउन्डिङ गर्छ भने वर्षमा कतिचोटि कम्पाउन्ड गर्नु पर्यो? 12 चोटि कम्पाउन्ड गर्नु पर्यो। एक वर्षमा 12 वटा महिना हुन्छ, प्रत्येक महिना कम्पाउन्डिङ गर्छ भने एक वर्षमा कतिचोटि कम्पाउन्डिङ गर्नु पर्यो? 12 चोटि गर्नु परेन? अनि पावर 12 माइनस 1 भने कति आयो? 0.104 आयो। अब फेरि हामीले चाहिँ के निकाल्नु पर्यो? आई डेली निकाल्नु पर्यो र फर्मुला सेट छ हाम्रो 1 प्लस आई इयरली। फर्मुलामा आई डेली निकाल्नुहोस्, आई मन्थली निकाल्नुहोस्, आई इयरली निकाल्नुहोस्, आई सेमी इयरली निकाल्नुहोस्, होइन? जेसुकै निकाल्नुहोस्, त्यसको लागि चाहिँ आई इयरली चाहिँ तपाईँले क्यालकुलेट गर्नै पर्ने हुन्छ। ठिक छ? सो आई इयरलीको फर्मुला सम्झियो भने तपाईँले चाहिँ आई डेली, तपाईँको आई सेमी एनुअली, आई क्वार्टरली जेसुकै पनि निकाल्न सक्नुहुन्छ क्या। सो त्यही भएर हामीले सुरुमा आई इयरलीको भ्याल्यु क्यालकुलेट गरेको। सो आई इयरली अनि पावर 1/365, किन? हामीले त फेरि डेलीको नै हेरेर होइन, इफेक्टिभ इन्ट्रेस्ट रेट, डेलीको इफेक्टिभ इन्ट्रेस्ट रेट खोजे होइन। सो पावर 365 होइन, यहाँ डेली हुन्थेन, यहाँ विकली हुन्थ्यो भने एक वर्षमा कतिवटा विक हुन्छन् त्यसले डिभाइड गर्थ्यौँ यहाँ। बुझिन्छ? हो, यो कुरा चाहिँ बुझ्नु पर्यो क्या। अनि -1 फर्मुलाको, अनि यहाँबाट ट्याक्क तपाईँले भ्यालु पुट गर्नुभयो भने तपाईँको कति आयो त भ्यालु? 0.00027 आयो, अथवा 0.027% डेली इफेक्टिभ इन्ट्रेस्ट रेट रहेछ। फेरि अब अर्को ब्याङ्क जसले चाहिँ क्वार्टरली के गर्छ त? कम्पाउन्डिङ गर्छ, फेरि त्यसको लागि आई इयरली भ्यालु निकाल्नु पर्यो, होइन? आई इयरलीको भ्यालु छैन भने त केही पनि छैन नि, होइन? सो ब्याङ्क सीले कम्पाउन्डिङ के गरिरहेको छ? क्वार्टरली गरिरहेको छ भने आई इयरली भनेको फर्मुला के हो? 1 प्लस R/M को पावर m माइनस 1। अब आर भनेको नोमिनल इन्ट्रेस्ट रेट, ब्याङ्कले तोकेको 10%, 0.1 डिभाइडेड बाई अब एक वर्षमा उसले क्वार्टरली तपाईँको के गरिरहेको छ? कम्पाउन्डिङ गरिरहेको छ भने वर्षमा कतिचोटि गर्नु पर्यो कम्पाउन्डिङ? 4 चोटि हो। 4वटा क्वार्टर मिलेर बल्ल तपाईँको एक वर्ष बन्ने हो नि त। सो पावर 4 माइनस 1 भने 0.104 आयो। अब फेरि तपाईँले त निकाल्नु पर्ने के हो? त्यही हो आई डेली। फेरि आई डेली निकाल्नु पर्यो भने 1 प्लस आई इयरली को पावर 1/365। अझ भने मैले यो 1/365 किन गरेको? किनकि तपाईँले डेली बेसिसमा निकालेर राख्नु भएको छ नि त। डेली भने आई इयरली थियो र वर्षमा कति दिन हुन्छन्? 365 दिन हुन्छन्। सिम्पल लजिकल कुरा भने यताबाट फेरि तपाईँले 0.0027 भ्यालु पाउनुभयो। अब लास्ट ब्याङ्क डी जसले के गरिरहेको छ? कम्पाउन्डिङ, तपाईँको पैसा कम्पाउन्डिङ गरिरहेको छ सेमी एनुअली भने आँखा चिम्म गरेर आई इयरली निकाल्नु पर्यो।
1 प्लस आर बाई एमको पावर एम माइनस 1, आर भनेको त कन्स्ट्यान्ट 0.1 10% ब्याङ्कले तोकेको नोमिनल इन्ट्रेस्ट बाई 2, किन सेमी एनुअली कम्पाउन्डिङ गरेर आएको थियो भने वर्षमा कतिचोटि कम्पाउन्डिङ गर्नु पर्यो? 2 चोटि, किन 6 महिना गरेर 1 वर्ष हुने होइन, फेरि 2 चोटि कम्पाउन्डिङ गर्नु पर्यो 2 माइनस 1। ठिक छ, ओके। अनि यहाँ अब एउटा अझ कुरा थपेँ, यहाँ कम्पाउन्डिङ विकली भने अब के हुन्थ्यो, वर्षमा कतिवटा विक हुन्छन् त्यसले डिभाइड गरेर यहाँ पनि त्यही भ्यालु राखेर -1 गर्नु पर्थ्यो। तर अहिले सेमी एनुअली भनेर यहाँ 2 राखे हो, बुझिन्छ? यहाँ मन्थली भनेर 12 राखे हो, बुझिन्छ नि होइन? डेली भनेर 365 राखे हो क्या, यहाँ र यहाँ याम हो नि त, यहाँ पनि याम, यहाँ पनि पावरमा पनि याम भने यसरी बुझ्नु पऱ्यो क्या। अनि यो अनि फाइनली त चाहिने के हो? आइडेली नै चाहिने हो। फेरि आइडेलीको फर्मुला भनेको 1 प्लस आई इयरली को पावर 1/365 माइनस 1। फेरि यहाँ आई विकली चाहिएको भए आई इयरली डिभाइड को पावर 1 बाई, अब वर्षमा कतिवटा विक हुन्छन् त्यसले डिभाइड गरेर -1 भने यसरी तपाईँको कति आयो त 0.00026 अनि पर्सेन्टेजमा लगाउनु भयो भने 0.026% आयो। र एउटा सर्टकट ट्रिक, एउटा ट्रिक जस्तो म हजुरहरूलाई के अझ बताइदिन्छु भने, यहाँ हेर्नुहोस् त, हामीलाई के चाहिएको छ? इफेक्टिभ इन्ट्रेस्ट रेट कुन टाइमको चाहिएको छ? डेली चाहिएको छ, डेलीको इन्ट्रेस्ट रेट होइन। र हामीलाई इफेक्टिभ इन्ट्रेस्ट पनि डेलीको चाहिने, ब्याङ्कले कम्पाउन्डिङ पनि डेली गर्ने। फेरि सुन्नुहोस् है, इफेक्टिभ डेली इन्ट्रेस्ट रेट चाहिएको छ, दिनहुँको इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिएको छ, र ब्याङ्कले कम्पाउन्डिङ पनि के गरिदिरहेको छ? डेली गरिदिरहेको छ। यो ब्याङ्क एले कम्पाउन्डिङ तपाईँको डेली बेसिसमा गरिरहेको छ छैन भने तपाईँलाई इफेक्टिभ इन्ट्रेस्ट पनि डेली चाहिने, तपाईँको ब्याङ्कले तपाईँको के गरिरहेको छ त? कम्पाउन्डिङ पनि डेली गरिरहेको छ भने त्यति बेला यो तपाईँको यो झन्झट जुन तपाईँले आई इयरली निकालेर त्यसपछि फेरि आई डेली गरेर यो जो गर्नुभयो नि, त्यो गर्नै पर्दैन। डाइरेक्ट के गर्नु पर्यो त? डाइरेक्ट के गर्न सकिन्छ त? यो त मैले तपाईँलाई कन्सेप्ट दिनुको लागि गरेको हो। तर यदि तपाईँलाई चाहिँ चाहिएको इफेक्टिभ डेली इन्ट्रेस्ट रेट हो भने ब्याङ्कले कम्पाउन्डिङ पनि डेली गरिरहेको छ, अथवा तपाईँलाई इफेक्टिभ मन्थली इन्ट्रेस्ट रेट चाहिएको थियो, तपाईँको ब्याङ्कले कम्पाउन्डिङ पनि मन्थली गर्थ्यो, अथवा तपाईँलाई क्वार्टरली इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिएको थियो, ब्याङ्कले कम्पाउन्डिङ पनि क्वार्टरली गरेर आएको थियो, अथवा तपाईँलाई इफेक्टिभ सेमी एनुअली इन्ट्रेस्ट रेट चाहिएको थियो र ब्याङ्कले कम्पाउन्डिङ पनि सेमी एनुअली गरेर आएको थियो भने त्यति बेला चाहिँ सिम्पल तपाईँले के गर्नु पर्यो त भन्दाखेरि नोमिनल इन्ट्रेस्ट रेट 10% भनेको 0.1 डिभाइडेड बाई तपाईँलाई डेली चाहिएको हो नि, डेली चाहिएको भए 365ले भाग गरिदिनुहोस्, डाइरेक्ट तपाईँको के आउँछ त? तपाईँको कति आयो भ्यालु? सरी, 10% डिभाइडेड बाई 365 गर्नुभयो भने यु विल गेट द सेम भ्यालु 0.00027। अनि यहाँबाट पनि निकाल्ने बेला हामीले आई डेलीको भ्यालु 0.00027 निकाले होइन। त यहाँबाट के बुझ्नु सक्यो? सर्टकट ट्रिक के भयो त भन्दाखेरि तपाईँलाई जुन टाइम बेसिसको इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिएको छ, ब्याङ्कले कम्पाउन्डिङ पनि त्यही टाइम इन्टरभलमा गरिरहेको छ भने नो निड टु क्यालकुलेट दिस, यो क्यालकुलेट गरेर बस्नै परेन क्या। अब आई इयरली निकालेर त्यसपछि फेरि आई डेली निकालेर बस्नु परेन। तपाईँलाई इफेक्टिभ इन्ट्रेस्ट रेट डेली चाहिरहेको थियो, ब्याङ्कले तपाईँको अब यो त संयोग हुनसक्छ ब्याङ्कले कम्पाउन्डिङ पनि डेली गरिदियो भने के गर्नु पर्यो त? नोमिनल इन्ट्रेस्ट रेट डिभाइडेड बाई 365। अथवा तपाईँलाई इफेक्टिभ मन्थली इन्ट्रेस्ट रेट चाहिरहेको थियो र ब्याङ्कले तपाईँको मन्थली नै के गरेर आएको थियो त भन्दाखेरि के त कम्पाउन्डिङ गरेर आएको थियो भने त्यति बेला तपाईँले यो जो झन्झट गरेर आई इयरली निकालेर आई डेली निकालेर त्यसरी बस्नु पर्थेन हो है। सिधै तपाईँले के गर्न सक्नुहुन्थ्यो? 10% नोमिनल इन्ट्रेस्ट रेट दिएकै छ, 10% डिभाइडेड बाई अब मन्थली चाहियो भने मन्थ भनेको 12 हो कि होइन। सो त्यसरी चाहिँ सिम्पल कुरा चाहिँ त्यसरी बुझ्न सकिन्छ। 12 × 30 भन्यो भने 12 × 30 360, 12 × 30 360, यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्थ्यो। सो एउटा कुरा चाहिँ के बुझ्नु पर्यो? टाइम इन्टरभल हेर्नु पर्यो, कुन इफेक्टिभ इन्ट्रेस्ट रेट कुन टाइम इन्टरभलको चाहिरहेको छ र ब्याङ्कले कम्पाउन्डिङ कुन टाइम इन्टरभलमा गरिरहेको छ, त्यो इम्पोर्टेन्ट भयो। र दुइटै यदि म्याच गर्छ भने के गर्नै परेन, ठिक छ। सो यसको कन्सेप्ट यति नै हो। यो आई होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। सो तपाईँले चाहिँ आई इयरली निकालेको, आई डेली, यहाँ हामीले 4-4वटा चाहिँ किन छुट्टै छुट्टै किन आई डेली निकालेको भन्दाखेरि यहाँ त 4वटा ब्याङ्क छ। 4वटा ब्याङ्क छ भन्ने कसरी थाहा भयो? सुरुको यो यहाँ हेरेर कम्पाउन्डिङ गर्ने स्किम हेरेर डेली गर्छ भन्यो, मन्थली, क्वार्टरली, सेमी एनुअली। सो यसरी चाहिँ हामीले चाहिँ क्वेसन छुट्याउन सक्नु पर्यो। कतिवटा ब्याङ्क छ? 4वटा डिफरेन्ट ब्याङ्क छ भने प्रत्येक ब्याङ्कको आफ्नो छुट्टै छुट्टै तपाईँको इफेक्टिभ इन्ट्रेस्ट रेट होला। त्यही भएर यी आई इयरली हेर्नुहोस् त, हामीले आई इयरली सबै ब्याङ्कको आई इयरली निकाल्यौँ, त्यो आई इयरलीबाट आई डेली निकाल्यौँ होइन। लगभग करिबन सब लगभग सेम त आयो। तर अब 4वटा डिफरेन्ट ब्याङ्क छ भने हामीले 4वटा डिफरेन्ट क्यालकुलेसन सो गर्नु पर्यो। त्यसमा पनि फाइनली मैले तपाईँलाई यो ट्रिक भनौँ न होइन, तपाईँलाई चाहिएको टाइम इन्टरभलमा इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु छ भने ब्याङ्कले त्यही टाइममा चाहिँ कम्पाउन्डिङ गरिरहेको छ भने
यी क्यालकुलेसन गरेर बस्नै परेन, ठिक छ। त्यही भएर यो अहिलेको कन्डिसनमा जो मैले तपाईँलाई क्यालकुलेटरमा हानेर 0.0027 निकालेको देखाएँ, त्यो भनेको त किन रहेछ त भन्दाखेरि उसलाई चाहिएको इफेक्टिभ डेली इन्ट्रेस्ट रेट नै हो। ब्याङ्कले डेली कम्पाउन्डिङ गरिदिरहेको छ भने सिधै 10% डिभाइडेड बाई 365 गऱ्यो भने डेली भयो। यसरी चाहिँ भयो, किनभने वर्षमा वर्षमा कतिवटा दिन हुन्छ, 365। अनि त्यसै गरी वर्षमा कति महिना हुन्छ, 12, होइन? यसरी चाहिँ यो कुरा चाहिँ गर्न जान्नु पर्यो। र आई होप यो भिडियो तपाईँहरूले बुझ्नुभयो होला। यो भिडियोबाट तपाईँले केही नयाँ कुराहरू सिक्नुभएको होला। हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। आजको लागि यति नै।